कामवासी आमाजा दाजभाइ दिदीबहिनीहरू मत दिएर कामले गराइदिनु भएको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गरेर छैन म यहाँहरूको बिचमा निर्वाचित भइरहँदा म काभ्रेली जनता र आम नेपाली जनताको हितमा काम गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म काभ्रेका सबैलाई र मतदाता सबैलाई धेरै धेरै धन्यवाद दिँदै भोलिको दिनमा मेरो आफ्नो भूमिकाबाट मैले सक्ने सुशासन कायम गर्न, विकास र परिवर्तन गर्नको निमित्त काम गर्नेछु। अन्त्यमा एउटा कुरा भन्न चाहन्छु, जेएनजी पुस्ताले गरेको आन्दोलनको जुन मर्म भावना छ त्यस अनुरूप म काम गर्न निरन्तर लाग्नेछु। यो देशको परिवर्तन, सुशासन र जनहितमा काम गर्ने कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई आज उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई शब्दद्वारा धन्यवाद दिँदै पछि पुनः जसरी निर्वाचन अगाडि हामी तपाईँको घर दैलोमा भेट्न उपस्थित भएका थियौँ, त्यसै गरी निर्वाचन पछि पनि तपाईँको घर आँगनमा, चोक चौतारीमा, डाँडाहरूमा हामी आउनेछौँ। यहाँहरूलाई धन्यवाद दिनको निम्ति म यस घडीमा काभ्रेवासी सम्पूर्ण आदरणीय आमुवा दाजुभाइ दिदीबहिनीहरू, मतदाताज्यूहरू, पार्टी पङ्क्तिका साथीहरू जो अहोरात्र मलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गर्न लाग्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी निर्वाचन सम्पन्न गर्नको निमित्त भूमिका खेल्नुहुने प्रमुख निर्वाचन अधिकृत मान्य न्यायाधीश लगायत प्रशासनका भूमिका निर्वाह गर्ने